अमेरिका भन्ने बित्तिकै तपाईँको दिमागमा झट्ट आउने चिज सायद यही होला, मजाले देखाउँछु, डलर होइन। हामी नेपालमा के सोच्छौँ भन्दाखेरि अमेरिका गएपछि त ए पैसै पैसा, कतिजनाले त भनेको पुरै टिप नै पाइन्छ जस्तो पनि गर्नुहुन्छ। म पनि अब यताउता साथीभाइ अरूसँग फोन गर्दा पनि कहिलेकाहीँ कुरा गर्छन्, ए त त्यहाँ गएछस् पैसै पैसा होला नि, त कति कमाउँछस् भन्नुहुन्छ। आज म तपाईँलाई अमेरिकाको डलरको खेलको बारेमा भन्छु। अमेरिकामा एभरेज मन्थली प्रायः एकजना नेपाली जो चाहिँ वेयर हाउसमा काम गर्नुहुन्छ, बाइदे अब हाम्रो नेपालीहरू भनेको डक्टर इन्जिनियर लगायत धेरै क्षेत्रमा हुनुहुन्छ, तर म्याक्सिमम् धेरैजनाले गर्ने भनेको त प्रायः वेयर हाउसमै हामी काम गरिरहेको हुन्छौँ नि। अनि वेयर हाउसमा काम गर्नुहुन्छ, ओभरटाइम गर्नुहुन्छ भने लगभग भनेको सामान्यतः लगभग 2800-3000 डलर जति प्रायः जसो कमाउनुहुन्छ। त्यो भनेको 3000 भनेको हाम्रो नेपालको अब डाइरेक्ट ट्याक्ट क्यालकुलेटर थिचेर 133 हिसाब गर्ने हो भने लगभग झन्डै नेपालको प्रति महिना भनेको 4 लाख भन्दा बेसी हुन्छ। त्यो भनेको एकदम नेपालमा ठुलो पैसा हो। अनि नेपालदेखि हामी के सोच्छौँ भन्दाखेरि 4 लाख प्रति महिना कमाउने मान्छेले भनेको वर्ष दिनमा कति कमायो, 48 लाख प्रति वर्ष कमायो। त्यो भनेको एकदम ठुलो पैसा हो। अनि त्यही अनुसार हामी सोध्छौँ, तर नेपालमा के थाहा हुँदैन भन्दाखेरि अमेरिकामा 3000 डलर भनेको 4 लाख त कमाइ हुन्छ, एउटा कमाउने बाटो हुन्छ, तर जाने बाटो भनेको नि 12 जति हुन्छ। नि अहिले फेरि यति धेरै महँगी बढेको छ अमेरिकामा, हरेक ठाउँमा भनेको कोठाबाडा ग्रोसरीदेखि लिएर यति धेरै महँगी छ, खर्च कति हुँदो रहेछ म तपाईँलाई भन्छु, अनि अन्तिममा कति बचाउँदो रहेछ, कति कमाउँछ म त्यो पनि भन्छु, तपाईँले बुझिहाल्नुहुन्छ क्या। त्यस पछाडि लगभग प्रति महिना एउटा कोठा लिनु पर्यो भने झन्डै भनेको 1500 डलर जति, अलिकति किनकि अब बसिसकेको पछाडि राम्रो ठाउँ अलिकति सुरक्षित ठाउँमै बस्नुपर्ने हुन्छ, 1500 डलर हुन्छ। त्यस्तै अब गाडी किनेको हुन्छ, तर गाडी भनेको ऋणमा किनेको हुन्छ, लोनमा किनेको हुन्छ, अनि गाडीको एभरेज भनेको 400-500 डलर मोर्गेज प्रति महिना तिर्नुपर्ने हुन्छ, अनि त्यसको इन्सुरेन्स भनेको अर्को 100 डलर भयो। त्यस्तै भनेको रुमको इन्सुरेन्स, कोठा बसिसकेको पछाडि 20-30 डलर प्रति महिना त्यसको इन्सुरेन्स पनि गर्नुपर्ने हुन्छ। त्यस्तै इन्टरनेट भनेको 80-100 डलर एभरेजमा, इलेक्ट्रिसिटी भनेको 80-100 डलर, ग्रोसरी एकजनालाई भनेको लगभग 250-300 डलर एकजनालाई ग्रोसरी पर्छ। त्यस्तै अर्को भनेको हेल्थ इन्सुरेन्स पनि अनिवार्य गर्नै पर्ने हुन्छ, एकदमै महँगो छ। हेर्नुहोस् अमेरिकामा हेल्थ इन्सुरेन्स यति महँगो छ, प्रति महिना एभरेजमा भनेको 200 डलर जति पर्छ, अनि अर्को 150 डलर जति भनेको अब ग्यास, गाडीमा तेल पनि हाल्नु पऱ्यो, अब गाडी साडी बिग्रिँदा ओर्दा त्यो म केही पनि जोड्दिनँ, प्रति महिना हुने सिरियल्ली खर्च यो गर्दा पनि लगभग भनेको 2890 भने पछाडि एकजनाले कमाइ गर्नुहुन्छ, अनि आफै एक्लै कोठा बस्नुहुन्छ भने तपाईँको सेभिङ भनेको 110 डलर कमे छ। अब तपाईँको कतै खान जानुभयो, के गर्नुभयो, मैले त्यो केही पनि जोडेको छुइनँ, तपाईँ काममा जानुभयो, घरमा बसेर भात खाँदाखेरिको मात्र खर्च मैले भन्न खोजेको, एकजनाले कमाउनुहुन्छ र म एक्लै कोठाबाट बस्नु, अमेरिकामा तपाईँको ओभरअल एक्सपेन्सेस चलाउन नै गाह्रो पर्छ क्या प्रति महिना। त्यसो हुँदा पैसा कमिने भनेको कसरी भन्दाखेरि, तपाईँ 40 घन्टाको 60 घन्टाको 70 घन्टा काम गर्नुभयो, ओभरटाइम गर्नुभयो, दुःख गर्नुभयो, घन्टा हान्नुभयो भने मात्र तपाईँको पैसा कमिने हो क्या। अनि जस्तै अब बुढाबुढी आउनुभएको छ, छोराछोरी छैनन् भने, छोराछोरी छन् भने त फेरि नानीलाई पनि टाइम दिनुपर्ने हुन्छ, अर्कै कुरा हुन्छ। अनि दुईजना मात्र हुनुहुन्छ, मजाले ओभरटाइम पनि ठोक्ने हो भने चाहिँ लगभग 6-7 हजार डलर कमाउनु भयो भने 3500-4000 खर्च भयो भने पनि 2-3 हजार डलर त्यसरी सेभ हुने हो। अनि यो त मैले भनेको अब कोठाबाट रेन्ट बस्दाको कुरा गरेँ, जस्तै तपाईँले घर किन्नु भने अर्को पैसा अझै बेसी खर्च हुन्छ क्या। जस्तै तपाईँको अब मोर्गेजकै कुरा गरौँ होइन, एउटा घर तपाईँले 4-5 लाख लगभग 4.5-5 लाख रुपियाँ सामान्य घर पर्छ अहिले होइन, अनि त्यसको मोर्गेज भनेको लगभग 3500-4000 डलर जस्तो आउँछ, भनेपछि यो 1500 में 4000 पुर्याउनु भनेको अरू 2500 बेसी थप्नु पर्यो, त्यो भनेको एकजनाको अर्को कमाइ थप्यो। त्यसको मतलब यहाँनिर कस्तो हुन्छ भने नि, जस्तै तपाईँ अब कहीँ वेयर हाउसदेखि काम गर्नुहुन्छ भने त्यो तपाईँको कमाइले भनेको अमेरिकन जिन्दगी जिउनको लागि मात्र पुग्छ क्या। यति हो, तपाईँले थोरै जस्तै 1000 डलर सेभ गरेर पनि नेपाल पठाउनु भयो भने नेपालमा पनि 1,30,000 हुन्छ, नेपालमा ठुलो हुन्छ होइन, तर यहाँ कमाएर तपाईँ यहीँ खर्च गर्नुभयो भने त ओभरअल तपाईँलाई अमेरिकामा बस्न खान मात्र ठिक्क हुन्छ नि त, किनकि अमेरिकन जिन्दगी जिउनु पऱ्यो। त्यसो हुँदा एकदम गाह्रो छ क्या, हामी नेपालदेखि जुन सजिलो ए अमेरिका गएपछि त पैसै पैसा कमिन्छ, लाइफ एकदम सजिलो, त्यो छैन कि, एकदम गाह्रो छ। अनि नेपालदेखि के भन्छन् थाहा छ, महिनाको 4 लाख कमाउँछ, यता उता होइन हुन्छ नि त, अरूतिरबाट पनि थाहा पाउँछ, अनि त त्यत्रो कमाउँछ, जा अब 200 डलर पठाइदिएन तेरो, यहाँको 25,000 हो, तँलाई त के र त्यो मुला, तेरो 1.5 दिनको त हो नि कमाइ हुन्छ, हो त 1.5 दिनको हो, तर बाबा अन्तिममा ओभरअल पैसा सेभ हुनु पऱ्यो नि त। अनि आइफोन भन्छन्, आइफोन त तेरो 10 दिनको कमायो, 1000 डलर पर्छ, हो 1000 डलर पर्छ, नभए त 10 दिनकै कमायो, तर बाबा ओभरअल महिनामा म कति सेभ गर्छु त्यो चाहिँ हेर्नु पऱ्यो। त्यसो हुँदा
हामी नेपालीहरु जुन एकदम सजिलो जिन्दगी पैसा पैसा कमिन्छ भन्छौं नि त्यो चाहिँ एकदम गाह्रो छ र तपाईहरु जति पनि अरु नयाँ आउँदै हुनुहुन्छ भने पनि त्यति सजिलो छैन है जिन्दगी यथार्थ यहाँ बस्ने भोग्नेलाई मात्र थाहा हुन्छ आयो तपाईलाई यो डलरको खेल अमेरिकाको कति के भन्ने कुरा बुझ्नु होला अब चाहिँ भिडियोलाई एक लाइक गरेर शेयर पनि गर्दिनुहोस् ताकि सबैजनाले हेर्नुस् र अमेरिकाको यो डलरको खेलको बारेमा सबैजनालाई थाहा होस्